कुन डिजाइनमा कसरी दोहोरिन्छ अबको 17 साल? पहिला पहिला भारतको बढी खेल हुन्थ्यो पहिला पहिला। अहिले पछिल्ला दिनमा चाहिँ के भयो भने यो लोकतन्त्र आएपछि चाहिँ पश्चिमाहरूको पनि एउटा ठुलो वर्चस्व छ नेपाली राजनीतिक समाजमा। चीनको पनि उपस्थिति तत्काल रूपमा विगत 5-7 वर्ष यता बढेको छ। 2 वर्ष यता त प्रत्यक्ष रूपमा बढेको त चिनिया राजदूतको गतिविधि क्रियाकलापले देखाउँछ। त्यो चीनले मेसेज दिएको हो, हामी अब सक्रिय छौँ, हाम्रो उपस्थितिलाई नजरअन्दाज गर्नु, बाहिर नगर्नु, के भन्न खोज्या हो त्यो सन्देश त नेपालीहरूले बुझ्नु पर्यो। र अब चिनिया राजदूत त्यस किसिमको गतिविधिमा लाग्ने बित्तिकै र अब सत्तारूढ दलमा केही समस्या आयो कि जहिले पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेट्या हुन्छ। यिनीहरू पनि निर्लज्ज किसिमले राजदूतले उहाँ भेट्न चाहने बित्तिकै तुरुन्त भेट्दिया हुन्छ। यो जरुरी छैन। ठुलो राष्ट्र भए पनि आफ्नै प्रक्रिया मिलाएर अरूलाई भेटाए हुन्थ्यो। यहाँ त के पनि बुद्धि पनि छैन, क्षमता पनि छैन, आँट पनि छैन नेताहरूको। नत्र मान्छे लगाइदिनु, परराष्ट्र मन्त्रीसित भेट्नु भनेर लगाए हुन्छ। सल्लाहकार सक्षम छन् भने सल्लाहकारसित भेट्नु, केही विशेष कुरावाला मसित गर्ने छँदैछ भने पनि हुन्छ। उनीसित भेटेपछि यहाँ त के पनि प्रधानमन्त्रीले चिनिया राजदूतमा कहाँ आछिन्, उनको सपोर्ट ममा छ, उनको सपोर्ट भनेको चीनको सपोर्ट हो भन्ने पाङधुरे आफैलाई नै उनीहरूले आश्वासन दिया होलान् र अरूलाई धाक लाउनलाई दिया हुन्। यस्तो अवस्थामा यहाँ व्यवस्था परिवर्तन भयो भने बाहिरले पनि हाम्रो चाहिँ भाग के हो भनेर खोज्ने भयो। भारतले पनि, चीनले पनि र पश्चिमाले पनि। र पश्चिमाहरूले पहिला पाएकै हुन् 63 पछि, उनीहरूकै एजेन्डाले यहाँ प्रश्रय पा हो र उनीहरूको एजेन्डा नेपालमा लागू गर्दा नै यो अहिलेको दुरावस्था आएको हो। मुख्य कुरा चाहिँ यहाँ अहिले भनिएका मूल उपलब्धिहरू, यो पछिल्लो संविधानका मूल उपलब्धिहरू भनिने जुन छन् त्यसको एजेन्डा धेरैसो पश्चिमा राष्ट्रकै हो, धेरै जसो चाहिँ। पछिल्लो समय के पनि सङ्केत अथवा हल्लाहरू सुन्यो भने पूर्व राजा ज्ञानेन्द्र र रका प्रमुख सामन्त कुमार गोयल बीच कुनै एउटा होटलमा गोप्य भेटवार्ता भयो भन्ने सुनियो नि। यो कतिको आधिकारिक भयो भएन के हो? म यसै भन्न सक्दिनँ। मेरो व्यक्तिगत विचारमा चाहिँ होइन होला जस्तो लाग्छ। हजुर। कुरा पनि यस्तो कुरामा राजा ज्ञानेन्द्र पछिल्ला वर्षहरूमा निकै सजग छन्। अब यहाँका नेताहरूलाई भन्ने हो, मूल कुरा मोदीलाई पोहोर साल भेट्दाखेरि नै एक आपसमा उनीहरूको छलफल भएकै छ। पछिल्लो भेट अहिले डेट 2 वर्ष अलि भएको छैन, भएको हो। मलाई होइन जस्तो लाग्छ, तर हल्ला चाहिँ मैले पनि सुनेको छु। तर सामन्त गोयल विशेष प्लेनबाट आए र भोलिपल्ट फर्के, तर उनका अनुचरहरू केही यी काठमाडौँमै गएको हप्तासम्म थिए। उनीहरू सक्रिय थिए, जबकि भारतीय खुफिया 5वटा निकायका प्रतिनिधिहरू यी भारतीय राजदूतावासमा छन् नै। तैपनि गोयलसँगै आएका केही अनुचरहरू चाहिँ यी सक्रिय भएको सूचनामा आयो र तीमध्ये कसैले चाहिँ भेट्या हुनसक्छ। भेट्या हो भने नगरकोटमा होला, निर्मल निवासमा कुनै पनि हालतमा होइन। भेटेको भए पछि नगरकोटमा राजा ज्ञानेन्द्र 1-2 हप्ता बसेका हुन्, त्यहाँ भेट्या हुनसक्छ। अब उनीहरूले अब विभिन्न नेताहरूलाई, केही पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेट्या हुन्, गोयलले पनि भेट्या हुन् है। गोयलले त्यस कारणले भेट्या हुनुपर्छ भन्ने लाग्छ। मैले सुने त ढाकाको टोपी लाएर अरूले नचिनुन् भनेर विभिन्न होटलमा नेताहरूलाई भेटेको, नेताहरूका निवासमा पनि गएर भेटेका पछिल्ला दिनमा पनि पटक पटक भेट्या पनि छन् कसैलाई चाहिँ, 1-2 जनालाई चाहिँ। त्यो अवस्थामा राजा ज्ञानेन्द्रलाई पनि भेट्या हुनुपर्छ जस्तो लाग्छ। र त्यो भेट्या हो भने नगरकोटमै। यी जम्मैले के देख्छ भने उनीहरूले पनि नेपालमा परिवर्तन हुन लागेको सङ्केत पाए, उनीहरूलाई विश्वास बढ्यो, इच्छा पनि होला। अनि यी जम्मै कारणले सक्रिय भए, किन आफ्नो भूमिका पनि होस्, आफ्नो भनाइ पनि लागू होस् भन्ने हो। अब पश्चिमाहरूले चाहिँ पश्चिमा राष्ट्रहरूमा पढ्ने, स्कलरसिपमा गएका बुद्धिजीवीहरू भन्ने कोही प्राध्यापकहरू, केही नेपाली काङ्ग्रेसका वा प्रगतिशीलका बुद्धिजीवीहरू र केही नेताहरू
जुन चाहिँ त्यहाँ बुद्धिजीवी भन्ने बित्तिकै अलिकति अङ्ग्रेजी जान्ने अलिकति पिएचडी गरे भए त झन् धेरै राम्रो भइहाल्यो नेपालमा त अनि त्यस्तालाई पढे लेखा भन्ने गरेको छ। अब उनीहरू मार्फत र एनजिओका प्रतिनिधिहरू मार्फत जहाँ उनीहरूले पालेका छन् पोसेका छन् वर्षौँदेखि उनीहरू मार्फत नेताहरूलाई मेसेज पठाएका छन्। क्वाइटली डिनर लन्चमा यहाँका एम्बेसीहरूका प्रतिनिधिहरू धेरैसो राजदूतहरूले नै भेटेका छन्। त्यो भेटेपछि उनीहरूले केही कुरा गरे हुनुपर्छ पक्कै, किनभने अहिले चीनसितको प्रतिस्पर्धाको कारणले उनीहरूले इन्टेन्स प्राथमिकता नेपाललाई दिएका छन्। यहाँबाट केही गतिविधि गर्न सकिन्छ चीनका विरुद्ध भनेर। चीन पनि साह्रै सजग छ। अनि अब अहिले के देखिन्छ भने भारतीय मिडिया त भुटानको भन्दा प्रेस फ्रिडम कम छ, धेरै तल छ खोड्किलाको हिसाबले चाहिँ भन्ने त अब रिपोर्टर्स विदाउट बोर्डर भनेर यहाँका पत्रकार हाम्रा पत्रकार महासङ्घहरूले पनि मानेका, विश्वभरि धेरै संस्थाले मानेका उनीहरूकै रेटिङमा भुटानको भन्दा कम, मालदिभ्सको भन्दा कम भनेर देखाएको छ। नेपालको भन्दा त हुने नै हो कम। अब तिनीहरूले त जे पनि भन्ने जे लेखिन्छन्, तर उनीहरूले अहिले विगत केही महिना यता विशेष त 1.5-2 महिना यता नेपालको भूमि मिच्यो, भुटानको जमिन मिच्यो भनेर, चीनले मिच्यो भनेर समाचार आछ। अब भारतले चाहिँ नेपालको लिम्बुवाद्वारा आएर ठाडै डकैतीको शैलीमा हडे भेरो बसेको, लिम्बुवाद्वारा आफ्नो भन्न बसेको, कालापानी आफ्नो भन्न बसेकोमा कहिले समाचार आउँदैन। नेपालीहरूले यही कुरा बुझ्नुपर्छ, यस्तो समाचार चाहिँ कहिले दिया हुँदैन। जबकि नेपाल सरकारले नै नेपाल भूमि मिचेको छ चीनले भनेर कुरा उठाएको छैन भनेपछि उसलाई किन त्यो चासो भने उसलाई बदनाम गराउनलाई हो है। अब चीनले चाहिँ यहाँ मिच्या छ कि छैन हाम्रो सरकारले छैन भने चाहिँ म आफैलाई थाहा छैन है। भुटानमा पनि मिच्यो भनिरहेछ तर इन्डियन प्रेसले भनेको छ। अब यदि भुटानको पनि मिचेको हो भने चाहिँ भारतीय सरकारको नालायकी र तुच्छपन हो। कारण के भने भुटानको डिफेन्स त उसैले हेर्ने हो के हेरेर बसिरहेको त भन्ने आउँछ। तर त्यसैले यहाँ के आउँछ भनेदेखि भारत र पश्चिमा राष्ट्रहरूमा बेलायत फ्रान्स बढी हुन्, त्यसको पछाडि शान्तिनु मुलुक भयो नि पैसाको भरमा नर्वे स्विडेन यिनीहरू पनि छन्। अब उनीहरू नेपालमा सक्रिय, उनीहरूको इन्ट्रेस्ट एउटै हो धर्म प्रचार युरोपियन युनियनको। र पछिल्लो समयमा चाहिँ अमेरिकाको नेतृत्वमा चीनका विरुद्ध पनि केही गतिविधि गराउन सकिन्छ कि भन्ने उनीहरूलाई आशा हो। त्यो अब नेपाल यसैमा पर्यो। अब पहिला 17 सालमा त त्यस्तो स्थिति थिएन, अहिले गाह्रो भयो। अब राजा ज्ञानेन्द्रलाई 2 वर्ष भइसक्यो, पश्चिमाहरूले केही प्रस्ताव राखेका छन् भन्दै आछु म, राखेका छन्। त्यो पक्का पनि उनीहरूले आफ्नो स्वार्थ अनुकूलका कुराहरू राखे भनेदेखि माने भने राजाले उनीहरू समर्थन गर्ने, त समर्थन गर्न पर्ने स्थिति त आएको देखियो नि त। राजाले मान्छन् मान्दैनन् एउटा कुरा हो, तर त्यो स्थिति उनीहरूले पनि देखे। अब भारतको त अब यतिका रहेका मान्छेहरू यहाँ आउनु र सक्रिय हुनुले नै देखिसक्यो। चीनले आफ्नो उपस्थिति यस किसिमको देखाएको छ र यसलाई दोहोऱ्याउनै पर्छ हामीले। पोहोर साल अब नेपाल सरकारले चिनिया राष्ट्रपति सी जिनपिङ असोजमा यहाँ आउँदाखेरि राजा ज्ञानेन्द्रसँग भेट्दा कस्तो हुन्छ भनेर उनीहरूले त्यो आइटिनेरीमा भ्रमणको आइटिनेरीमा राख्नलाई उनीहरूले सुझाव माग्दाखेरि केपी ओलीको सरकारले उपयुक्त हुँदैन भनेर पठायो। त्यो पठाएको कारणले नै सी जिनपिङ काठमाडौँमा ल्यान्ड गरेर सोल्टी होटेलमा पुगेको 1 घण्टाभित्र निर्मल निवासमा उनले आफ्ना वरिष्ठ भ्रमण टोलीकै सदस्य निर्मल निवासमा 1.5 घण्टाको छलफलको लागि पठाएको थियो। त्यो एउटा मेसेज दिया हो। अब भेट्न नहुने विदेशीलाई भन्ने छैन। राजा ज्ञानेन्द्रको पनि उनको साख अहिलेसम्म रहेछ भनेर उनलाई पनि सन्तोष मिल्यो होला, उनलाई समर्थन गर्नेहरूलाई पनि सन्तोष मिल्यो होला र नेपाल सरकार र नेपालका मूलधारका नेताहरूलाई पनि उनलाई चाहिँ एउटा महत्त्व दिएको रहेछ चीनले भन्ने पर्यो। अब पोहोर सालै हो नरेन्द्र मोदीले पनि राजा ज्ञानेन्द्रलाई 5औं पटक भेट दिएको हो। मोदीसँग 5 पटक भेट भइसकेको छ राजा ज्ञानेन्द्रसँग। भन्दाखेरि यो जम्मैले के देख्यो भने राजा को पुनर्बहाली हुने बलियो
लक्षण देखियो। यतिको बेली विस्तार गर्दाखेरि अब अहिलेका निकायहरू फेल खाएकाले अहिलेको संविधानले घोषणा गरेका उद्देश्य अनुसार भने त्यहाँ भएका जम्मै धाराहरूले जे दिएका छन् र प्रस्तावनामा के लेखिएको छ त्यसको स्पिरिट लेटर र स्पिरिट त्यो अनुसार काम भए व्यवस्था परिवर्तन गर्न पर्दैन थियो नि। अब अहिले नहुने भयो र अहिलेको व्यवस्थाबाट त यही प्रक्रिया दोहोरिने तेरिने भयो। अब 50-60 वर्षसम्म हामीले दुःख पाएको थियौँ। अब अहिले आएर फेरि यो 10 वर्ष अब लोकतन्त्र भनिने वातावरण त अहिले 14 वर्ष भइसक्यो भएकोले यो परिवर्तन हुनैपर्छ भन्ने देखियो। यहाँ परिवर्तन हुन्छ त कसरी भनेर धेरै ठुला नेताहरूमा पनि यो प्रश्न छ। ठुला नेताहरू भने अब नेपाली काङ्ग्रेसका ठुला 8-10 जना नेताहरू एक आसनमा छलफल गरिरहेका हुन्छन्। केपी ओली बाहिरका उनको गुटमा नरहेका अरू नेताहरूले नि हुन्छ त कसरी भन्नुहोस् त भन्ने कुरा गरिरहेछन्। त उनीहरूलाई हुन सक्ने चाहिँ निकै सम्भावना लागेछ। अब यसै भन्न त म पनि सक्दिनँ। तीनटा हो जम्मा, त्यही तीनटा भित्र जाने एउटा ठुलो कन्स्टिट्युसनल क्राइसिस। अब राष्ट्रपति विद्या भण्डारी भनेको अब उनीमा क्षमता ज्ञान बुद्धि केही पनि होइन। उनी आज त्यो तहमा पुग्नुमा सबैभन्दा बढी 90% भन्दा बढी योगदान कसैको छ भने केपी ओलीकै हो। यसमा कसैले नकार्दैनन् जस्तो लाग्छ। अनि यदि अहिले राष्ट्रपतिको केही हैसियत देखिन्छ तर केपी ओलीले भनेको वा उनले गरेको सिफारिस उनले नमान्ने हो भनेदेखि उनको हैसियत छाडम जुलुम डुब्छ। त्यसैले उनीहरूको सामिप्यता पहिलेदेखि भएको र अहिले पनि उत्तिकै छ। अनि उनीमाथिको त्यो पदको विश्वसनीयता गुमेकोले अहिलेको उनले ओगटेको पदको भएकोले त्यहाँ आम नेपालीको विश्वास रहेन। एउटा सङ्कट त्यही नै हो, विश्वास नरहने। यदि उनमा कुनै दिन होस खुलेर केपी ओलीले गरेको सिफारिस उनले मानिनन् भने त्यहाँ सङ्कट आउँछ, ठुलो सङ्कट। अनि एउटा कुरो के छ भने यो बिर्सनुहुन्न हामीले 72 सालको संविधान 3 दिन अघिसम्म त्यो बेलाका राष्ट्रपति रामवरण यादवले उनलाई निकैले सल्लाह दिए यो मान्नुहुन्न, अहिले पास नगरौँ यो भन्दाखेरि उनले मानेका थिए भित्र गोप्य कोठाहरूमा। यो हो उनले चाहिँ ऊ दक्षिणकालीमा पहिलाका काङ्ग्रेस नेताहरू गएर भाकल गरे जस्तै उनले त्यहाँ देवता समातेर भनौँ न भने होइन भनेर उनले पनि यो ल्याउनुहुन्न भन्ने उनीमा थिए। पछि त्यो नाटक गरेर यहाँ त्यसको डकुमेन्ट पहिलो कपी डकुमेन्ट यहाँ लेखेर चारैतिरमा तीन दिशामा हेरेर ढोगेर केही हुँदैन उनले विश्वास गरेका थिएनन्। सुशील कोइरालाले पनि हुन्न भने हो, तर पछि गर्न पर्ने स्थिति आयो भने उनीहरू पनि अन्तबाट प्रेरित छन्, बाध्यकारी स्थिति छ। र रामवरण यादवलाई चाहिँ के भन्यो भने उनले मानेन भनेदेखि उनलाई महाअभियोग लाउने अनि उपराष्ट्रपति झालाई राष्ट्रपति बनाएपछि उपराष्ट्रपति झाको त केही उनको तुकै थिएन, उनले त जे भन्यो त्यही मान्थे अनि उनी मार्फत पास गराउने भन्ने बाहिरको प्रेसर रहेकोले रामवरण यादवले मानेका हुन् त्यो बेलामा। अहिले पनि यहाँ के छ भनेदेखि केपी ओली विपक्षका नेकपा भित्रकै नेताहरूले कुरा चाहिँ गरे हुन् छलफल। विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउने, उनी सस्पेन्सनमा पर्छिन्। त्यसपछि उपराष्ट्रपति त माओवादीकै हुन् अनि उनीमा चाहिँ अलि बुद्धि रहेछ, उनी कन्ट्रोभर्सीमा आइसकेका छैनन् है। तर सबको विचार र के हो र अडान के हो भन्ने सबले बुझेका छन्। अनि उनी मार्फत अरू काम गराउने भन्ने पनि यहाँ कुरा चलेको हो कि यो कुरा चाहिँ यो छलफल चलेको चाहिँ कानमा ओलीको नम्बर 1 कानुनी सल्लाहकार सुभाष नेमाङ है। अनि उनले थाहा पाएर कुरा पुर्याए ओलीलाई यस्तो यस्तो पनि उता विचार गरेर छन् उनीहरूको छलफलमा भन्ने भएछ। यस्तो क्राइसिस त आउन सक्छ नि त यसरी। एउटा त्यो। दोस्रो क्राइसिस चाहिँ अब आर्मीले कुनै अवसर पाएर यहाँ चाहिँ भनौँ हेल्थकै क्राइसिस अथवा ठुलो यहाँ सङ्कट आयो काहीँ न काहीँ प्रकोप भयो रे अथवा कोभिडले यस्तो बढ्यो कि यो कोरोना बढ्यो अनि कोपै गर्न सकेन भनेदेखि चाहिँ अहिले नै आछन् कतिजना मर्या त्यो सङ्ख्या जहिले नि घटिरहेछ भन्छ नि, घटाएछन् जति हुनु पनि त्यति छैन भन्ने त छ नि अहिले पनि। अब त्यो अवस्थामा
आर्मी आउन सक्छ भन्ने छ। त्यो त पक्का भएन दुईटा। तेस्रो चाहिँ आन्दोलनै भन्ने छ, किनभने यो अहिलेसम्मको आन्दोलनमा 46 सालकोमा दरबारको कारणले नेपालीले गरे जस्तो देखियो। समर्थन त भारतीयले गरे हो, यसमा चाहिँ नालायकी कुरा गरेर गरे होइन भन्नुहुन्न, नेपाली काङ्ग्रेसले भन्नुहुन्न त्यसरी चाहिँ, हगि गऱ्यौँ हामीले भने हुन्छ, तर भारतीयले हुँदै होइन चाहिँ नभन्नु। राजा वीरेन्द्रले यो त पछि सब अरूले पनि माने, यो म भारतीयहरूसित कम्प्रोमाइज गर्नुभन्दा त आफ्नै नेपालीहरूसँग नै कम्प्रोमाइज गर्छु नि भनेर दलहरूलाई बोलाएर अनि अन्तरिम सरकार बनाएका हुन्। उनीहरूले चाहिँ नेपालबाटै गर्नुपर्छ, परिवर्तन त गर्नैपर्छ, यिनीहरूबाट हुँदैन भनेको छ, जुन सही मार्ग जस्तो लाग्छ। सायद यताबाट जान्छ र यताबाट जाँदाखेरि यो सरकारले चाहिँ टेर पुछर नलाउने, हाम्रो पहिला 8 लाख भन्थे अहिले 4 लाख भनिरहेछन्। त्यो किनभने अहिले स्थिति बिग्रेर 4 भन्ने होला, भोलि 2 लाख पनि आउँछ नि आउँदैनन्। यिनीहरूलाई कन्ट्रोल गर्नको लागि यो अभियन्ताहरू चाहिँ भएन, यो चाहिँ सोझो किसिमले सोझो औँलाले त घिउ नआउने भयो भनेर उनीहरू अलिकति मिलिट्यान्ट हुन सक्छन्। त्यस्तो भयो भने आर्मी स्टेप इन गर्ने जस्तो स्थिति आउँछ। अब सोचपूर्त किसिमले आन्दोलन धेरै बढ्यो भने त छोड्नै पर्छ यिनीहरूलाई, त्यो त छोड्नुपर्ने बाध्यकारी र उपयुक्त र धेरैले चाहिँ यही भनेको छन्। धेरैले भन्दाखेरि तैँले को होस् भन्दाखेरि भने नेपाली काङ्ग्रेसका नेताहरू विभिन्न गुटका उनीहरूमा यही कुरा चलेको छ, यसो हुनसक्छ भनेर अभियन्ताहरूको त इच्छै त्यही हो उहाँहरूको, किनभने नयाँ अनुहार नयाँ अनुभव ल्याएर नयाँ ढङ्गले मुलुकलाई लानुपर्छ। 70 वर्षको अनुभवले यी सबै अहिलेका नेताहरू छैनजेल कामै छैन, उनीहरू सक्रिय भइन्जेल, उनीहरूको भूमिका तत्काल रूपमा अगाडि भइन्जेल मुलुक अगाडि जाँदैन भन्ने लेखाजोखा छ। त्यसैले यो तीनटामा एउटा होला, तर अब बढ्छ यो जाडोले पनि रोक्दैन, हिउँले पनि रोक्दैन, अगाडि बढ्छ, निकट भविष्यदेखि बढ्छ भन्ने लाग्छ मलाई।